सुरु गर्नुहोस्। सम्पूर्णलाई चाहिँ नमस्कार। आज यो 15औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस चाहिँ राष्ट्रिय रूपमै आज राष्ट्रिय दिवसको रूपमै मनाउन गइरहेको छ। नेपाल सरकारले चाहिँ विक्रम सम्वत 2063 साल जेठ 21 गते यानि कि आजकै दिन चाहिँ नेपालमा चाहिँ छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरेको दिन चाहिँ हामीले संयुक्त दलित सञ्जाल महत्त्व बर्दिवासले चाहिँ आज एउटा दीप प्रज्वलन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रा यस संयुक्त दलित सञ्जालका अध्यक्षज्यू, यहाँ विभिन्न जनप्रतिनिधिज्यू, पत्रकारज्यूहरू, बुद्धिजीवी, विभिन्न समाजसेवीज्यूहरू लगायत भद्र भलाजी छ, सबैजनालाई चाहिँ मेरो हार्दिक नमस्कार छ। अब हामीले चाहिँ आज यस जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस चाहिँ एउटा गौरवशाली एउटा हामीले अब जातीय भेदभाव दलितहरूलाई पनि जातीय भेदभाव गर्नु हुँदैन भनेर चाहिँ आजको दिनमा चाहिँ नेपालमा कानुन बनाएर आजको दिनबाट चाहिँ कुनै पनि व्यक्तिले जातीयताको आधारमा भेदभाव गर्नु हुँदैन भनेर आजको दिन चाहिँ एउटा कार्यान्वयन आएको आज हामीले चाहिँ खुसी र हौसलाका साथ आजको दिवस मनाउन गइरहेका छौँ। त्यसै गरी अब यस आजको कार्यक्रममा चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि म बर्दिवास नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य श्री सुमित्रा लामगादेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब चाहिँ यसै गरेर वडा नम्बर 1 का वडा सदस्य सुमित्रा लामगादेज्यूले चाहिँ आफ्नो आएर केही स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक भाइलाई। यस आजको यो जातीय भेदभाव तथा उन्मूलन दिवस राष्ट्रिय उन्मूलन दिवसको यहाँलाई हार्दिक सम्पूर्णमा शुभकामना। सर्वप्रथम त सबैजनालाई स्वागत छ यो कार्यक्रममा। अब राष्ट्रिय स्तरमा उठिरहेको कुराहरू छ, जातीय विभेद गर्नु हुँदैन, यसको अन्त्य हुनुपर्छ भन्ने सवाल उठेर यसले मुक्ति पाएको दिन पनि आज 15 वर्ष भइसक्दाखेरि पनि केही कम भए पनि यसलाई बिस्तारै न्यूनीकरण हुँदै हुँदै जानेछ भन्ने अपेक्षा राख्दै फेरि शुभकामना दिँदै मेरो छोटो मन्तव्य म यही अन्त्य गर्दै सम्पूर्णलाई शुभकामना स्वागत गर्दै मेरो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। अब त्यसै गरी आफ्ना केही आजको समस्याको विषयमा केही भनाइहरू राखिदिनको हुनको लागि म बर्दिवास नगरपालिका वार्ड नम्बर 1 निवासी तथा टुटेश्वर माविका प्रधानाध्यापक श्री अमरबहादुर विश्वकर्माज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज 15औं जातीय विभेद राष्ट्रिय दिवसको रूपमा राष्ट्रियको दिनमा एउटा बर्दिवास नगरपालिकाको यो चौकमा चाहिँ एउटा दीप प्रज्वलन गर्ने अवसर हामीले पाएका छौँ, जसमध्येमा यस अवसरको घडीमा संयुक्त दलित सञ्जालका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका नेतृत्वज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्वज्यूहरू, त्यसै गरी बर्दिवास नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, हाम्रा पुलिस प्रहरी दाइहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा सर्वप्रथम त यो जातीय विभेद जुन अहिले पीडामा 15औं वर्षसम्म पार गरिसक्दा पनि 62-63 को जनआन्दोलन पश्चात 2063 जेठ 21 गतेका दिन जातीय विभेद उन्मूलन भनेर सरकारले घोषणा गरिसक्दा पनि, कानुन बनिसक्दा पनि आज तमाम जातिको भेदभावमा परिरहेका पीडित व्यक्तित्वहरूको अहिले छापछापी छ। यस्तो अवसरमा अहिले पनि यो पीडाहरूको मलम लगाउन सकिरहेको छैन। यो पीडाले गर्दाखेरि कयौँ दिदीबहिनीहरू, कयौँ दाजुभाइहरू, कयौँ बालबालिकाहरूमा उनीहरूले बोल्न सकिरहेका छैनन्, उनीहरू पीडामा सुसेर बसिरहेका छन्। त्यो अवसरमा तमाम बुद्धिजीवी साथीहरूले यसलाई चाहिँ उन्मूलन गर्नको निमित्त यहाँहरूको ध्यान जाओस्। सधैँ यो पीडामा चाहिँ यहाँहरू परिरहेको अवस्थामा यहाँहरूको आँखा त्यहाँ ध्यान जाओस्। राजनीतिक दलहरूको, राजनीतिक कर्मीहरूको
ध्यान त्यहाँ जाओस्, त्यो राजनीतिबाट चाहिँ त्यो निकास र तमाम हामी सबै नेपाली जाति, हामी सबै मानवहरू एक हौँ भन्ने किसिमको भावना ल्याउनको निमित्त यो दीप प्रज्वलनले सहयोग गरोस्। यदि हामीले जहिले पनि यसरी मात्रै मनाइरहने हो भने यसले चाहिँ मुक्ति कहिले पाउने हो? त्यो मुक्ति पाउनको निमित्त हामीले गर्नुपर्ने सङ्घर्षहरू अझै बाँकी नै छन् भने पनि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो घडीमा उत्रिनुपर्ने अवस्था छ भने पनि हामी आइलाग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि जसरी अहिले मैले यहाँ हाम्रो दाइलाई देखेको छु, त्यसै गरी अरू दाइहरू पनि अरू बुद्धिजीवी साथीहरू पनि लगायत दलित साथीहरू पनि यसरी नै हामीले एक आपसमा हातेमालो गर्दै यसलाई उन्नयन दिशातिर हामी गर्न सक्यौँ भनेदेखि पक्कै पनि यसले मुक्ति पाउँछ भन्ने भावनाहरू राख्दै, आफ्ना भनाइहरू राख्दै हाम्रो देशले चाहिँ, राज्यले चाहिँ यो कुरालाई चाहिँ ख्याल गरोस्, जसले गर्दाखेरि चाहिँ तमाम सबै दाजुभाइ दिदीबहिनीले चाहिँ मुक्तिको सास फेरेको महसुस पाओस् भन्ने भनाइहरू राख्दै मेरा भनाइहरू दिन चाहन्छु। हस्, धन्यवाद। माथि आफ्नो केही भनाइहरू राखिदिन हुनको लागि हाम्रा बर्दिवास नगरपालिका वार्ड नम्बर 1 निवासी नेपाली काङ्ग्रेसका युवा नेता तथा समाजका बुद्धिजीवी व्यक्तित्व श्री शङ्कर फुयालज्यूलाई चाहिँ आफ्नो यहाँ आएर केही भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्देश्य भाइलाई। यस 15 जातीय भेदभाव तथा उल्लङ्घनका आजका आयोजकका अध्यक्षज्यू, यहाँ सम्पूर्ण उपस्थित मेरा दाजुभाइ इष्टमित्र सबैलाई मेरो चाहिँ हार्दिक नमस्कार गर्दछु। मेरो चाहिँ यस सवालमा के छ भनेदेखि यहाँहरूले जुन प्रोग्राम गर्नुभयो, हामीहरूले चाहिँ यहाँ जातीय विभेदको कुरा त गरिरहेको छौँ, तर मैले चाहिँ मेरो के सोच छ भनेदेखि हामीले यत्रो चाहिँ लडाइँ लड्यौँ, दुनियाँ चाहिँ हामी मानव एक हौँ भनेर भन्यौँ, तर के भयो भनेदेखि राज्यले अलिकता गल्ती गरिरहेको छ भनेदेखि म अरू विषयमा सुविधाका कुराहरूमा राज्यले दिने सुविधाहरूको विरोधी होइन, त्यो सुविधा दिनु पनि पर्छ, लोक जातिहरूलाई अल्पमत जातिहरूलाई दिनु पनि पर्छ। तर समस्या कहाँनिर भने राज्यले शब्दमै दलित शब्द भनेर राखिएको छ। त्यसले गर्दा जो दलित साथीहरू छ उहाँहरूलाई अलिकति आत्मग्लानी हुन्छ, दलित किन उहाँहरू कि दलित किन हुनु परेर? यो त समाज हो नि, समाजमा हामी मानव एक भएर बस्नुपर्छ। अनि अर्को कुरा के छ भने हामीले विगतमा पुर्खाहरूले के कस्ता गल्ती गरे, त्यतिखेर चाहिँ नि अल्पमतले बहुमतलाई पेल्ने, जातका आधारमा पेल्ने, दुःख दिने, कष्ट दिने यावत कुराहरू भएका हुन्। तर त्यसको चाहिँ नि बदला अहिले हामी छौँ, अहिले हामीलाई दियो भनेर चाहिँ त्यसको बदला लिनुपट्टि गयो भनेदेखि यो समाजमा हाम्रो विकृति आउँछ। त्यो होइन, अहिले हामीले चाहिँ विगतलाई बिर्सेर यही समाजमा अहिले मेरै पालामा हामी 101 काँध मिलाएर दलित जनजाति भनेर होइन, मानवताको हिसाबले व्यवहार गर्नुपर्छ। र अर्को कुरा हामी मानिस हौँ, मानिसले जहिले पनि मानवीय रूपमा व्यवहार गर्नुपर्छ। मेरो चाहिँ एउटा भावना, एउटा सन्दर्भ के छ भने म कुनै पनि व्यक्तिलाई चिनी म यो दलित यो जनजाति भनेर म कसैलाई पनि सगोर म कसैलाई पनि नगरौँ। हिजो थियो कुलले कसलाई भेदभाव आएको थिएन, बाहुनले पनि चाहिँ के गर्नु पर्दादेखि सुँगुरको पाठे बोकाएर बाहुनलाई पनि डाँडा काटेर राखिन्थ्यो। सबैमाथि भेदभाव छ। भेदभाव कुनै पनि ठाउँमा बालबालिकादेखि लिएर बुढाबुढीदेखि लिएर कुनै पनि जातीय हिसाबमा कसैलाई पनि चाहिँ हिंसा गर्नु हुँदैन, कसैलाई पनि निषेध गर्नु हुँदैन। सबैको यो राष्ट्र सबैको हो, हामी मिलेरै बनाएको। हामी मात्रै मान्नु के भनेदेखि हामी कसै कोखमा जन्म लियौँ, हामी त्यही भयो। म फुयालको कोखमा जन्म लिएँ, म फुयालै भएँ। कोही विश्वकर्मा कोखा लिनु विश्वकर्मा हो, तर विश्वकर्मा भएकै कारणले चाहिँ उसलाई चाहिँ दलित गर्नुपर्ने, उसलाई चाहिँ बहिष्कार गर्नुपर्ने यो नीति चाहिँ विगतमा थियो होला। अब हामीले बिस्तारै क्रमशः चेन्ज पनि हुँदै आएको छ। पहिला कुरा जस्तोसुकै जेसुकै भए पनि हामीहरूले चाहिँ एउटा चाहिँ हाम्रै सोचमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। जातको आधारमा जात सत्य हो, फेरि यो कुरा कसैले भन्छ भने म यो कुरामा पनि म डिबेट गर्छु। जात सत्य हो, तर जातकै आधारमा हुने भेदभाव चाहिँ गलत हो। जातकै आधारमा गर्ने चाहिँ व्यवहार चाहिँ गलत हो। यो व्यवहारलाई अन्त्य गर्नुपर्छ। यही समाजमा अहिलेकै चाहिँ युवा पुस्ताले यो कुरा मान्नुपर्छ कि को दलित को जनजाति भन्ने कुरा होइन, यहाँ मानवताको कुरा गरौँ। जो पैसा पऱ्यो, जो पछाडि परेको छ त्यसलाई माथि उकासौँ। त्यसै गर्दा हामी समानतामूलक समाज बनाऊँ भन्ने उद्देश्यले आज जुन तपाईँहरूले कार्यक्रम गर्नुभएको छ, यसको लागि यहाँहरूलाई चाहिँ थोरै सङ्ख्या भए पनि परिस्थिति अन्य भए पनि जस्तै नै आफ्नो आवाज चाहिँ तपाईँहरूले चाहिँ नि बुलन्द गर्नुभएको छ। यो आवाज सबै समाजमा जा, सबैको सोच बदलौँ। हामीले चाहिँ नीति नियम बनाएर मात्र हुँदैन, परिवर्तन भन्ने कुरो त एउटा समाजमा सोच बदलेर हुन्छ। सोच चाहिँ बदलौँ, कागजमा लेखेर मात्र हुँदैन। त्यस कारणले यहाँ हुने सबैजना जनजाति जेसुकै राज्यले भने पनि तर हामी त्यो जनजाति दलित भन्दैनौँ। हामी दाजुभाइ दिदीबहिनी इष्टमित्र के छ कसो छ भनेर चाहिँ हामी नमस्कार नमस्कार गरौँ, सम्मानमूलक व्यवहार गरौँ, कामकै आधारमा कसैलाई भेदभाव नगरौँ भन्ने। अब अहिलेको पुस्ताले चाहिँ नि हेरोस्, अहिलेको पुस्ताले राम्रो बनाओस्। यो समाज यही पुस्ताकै हो। अहिले म भन्छु मै बाँचुन् जेल चाहिँ नि यो दलित भन्ने शब्द राज्यले चाहिँ हटाओ, अर्को कुनै नाम चयन गरोस्। यो दलित भन्ने शब्दले दलितहरूलाई चोट परेछ। दलितभित्र पनि अर्को कुरा के छ भने
त्यहाँभित्र पनि हुने भेदभावलाई अन्त्य हुनुपर्छ। दलितहरू पनि धेरै त्यहाँ दलितभित्र पनि भएको चाहिँ नि अन्त्य भेदभावहरू अन्त्य हुनुपर्छ। गरिबी धनीलाई हेप्ने, शिक्षित अशिक्षितलाई हेप्ने यस्ता कुराहरू चाहिँ यो पनि तपाईँहरूले आफ्नै भित्र पनि तपाईँहरूले चाहिँ नि सङ्घर्ष गरेर आफ्नो भित्र रूपान्तर ल्याउनु जरुरी छ। यति भन्दै बर्दिवासमा समस्त रहनुभएका हामी थोरै सङ्ख्या भए पनि आजदेखि दलित जनजाति भन्ने कुरा हामीले नभनिकन एउटा मानवताको हिसाबले व्यवहार गर्नु। यति भन्दै मेरो 2 शब्द यो टिङ्गाउँछु। हवस्, जय बर्दिवास। हस् त, धन्यवाद। अब त्यसै गरी अब यस दीप प्रज्वलन कार्यक्रममा चाहिँ आफ्ना केही भनाइहरू राखिदिनका लागि म बर्दिवास नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री मीरा गजमेरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ यो जातीय उन्मूलन चाहिँ मुक्त होस् भनेर चाहिँ हाम्रो यो 2063 सालमा चाहिँ हाम्रो कानुनमा चाहिँ लेखिएको छ, विधानमा। यो उसमा चाहिँ यो कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। र हामीले चाहिँ यो मलाई चाहिँ वास्तवमा यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यो दीप प्रज्वलन गरेर चाहिँ हाम्रो यो दिवस मनाएको चाहिँ यो यसपालि मात्रै मैले उपस्थिति भएको छु। जातीय विभेदमा चाहिँ कस्तो छ भनेदेखि हामी दलित भनेर चाहिँ कस्तो चिनियो भनेदेखि ठ्याक्कै हाम्रो चाहिँ विश्वकर्मा परिवार अनि के भन्छ त्यो जातीय भनेर चाहिँ कामको आधारमै हाम्रो चाहिँ थरी त्यसमै सीमित रहेको छ। र जस्तो हामीले चाहिँ नागरिकता बनाउँदाखेरि कुनै पनि कागजातमा हाम्रो थरी लेखियो भने चाहिँ कामी लेखिन्छ, दमाई लेखिन्छ, त्यसपछि गएर विश्वकर्मा भनेपछि चाहिँ हाम्रो यो थरी है भनेर चाहिँ हाम्रो हुन्छ। र त्यस्तै गरेर चाहिँ हाम्रो जे थरी छ हाम्रो पनि यो दलितभित्र पनि दलितै भन्न त हाम्रो छैन। हाम्रो छुट्टै छुट्टै वर्ग छ, हाम्रो थरी छ, गोत्र छ होइन। अब नागरिकता बनाउन जानु पर्यो भने पनि जेले चिनिएको छ जातको आधारमा, कामको आधारमा। पहिल्यैदेखिको विश्वकर्मा भनेर चिनिएको छ, त्यसपछि परिवार नेपाली भनेर चिनिएको छ। अब दलित भन्ने शब्द चाहिँ अघि उहाँ एकजना दाइले भनिसक्नु भएको छ। हाम्रो दलित भन्ने शब्द चाहिँ हटोस् क्या, दलित भने चाहिँ एक समग्रमा चाहिँ छुट्टिने भयो क्या। त्यस्तै गरेर चाहिँ अब कार्की, राउत, खड्का हो त्यस्तै छ। त्यस्तै गरी चाहिँ हाम्रो पनि थरीमै होस् क्या, बुझियोस् क्या, थरीमै जे छ आफ्नो थर त्यहीमै चिनियो सबैजना। अनि त्यस कारण चाहिँ हाम्रो दलितमा पनि अलिकति विभेद छ क्या। भएमा चाहिँ ठ्याक्कै हाम्रो के छ भनेदेखि एक समान हौ है भन्ने छ, तर हाम्रो कानुनमा चाहिँ छ। तर कानुनमा जहाँ लेखिएको छ त्यहीँ नै छ। हाम्रो व्यवहारमा चाहिँ अझै पनि हामीले सबैजनाले उतार्न सकेका छैनौँ। र हामीले चाहिँ हामी चाहिँ अग्रसर भएर चाहिँ दलितको अगुवाहरू चाहिँ हामी साथीहरू सबैजना हिँडेका छौँ। र हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो ठाउँमा आफ्नो घर व्यवहारमा बिस्तारै बिस्तारै गरेर चाहिँ हामीले चाहिँ यो अलिकति कानुनमा भएको अनुसार चाहिँ हामीले लागू गर्नुपर्छ। र आफूमाथि विभेद भएको छ भनेदेखि सम्पर्क कहाँनिर राख्ने हो, त्यो विभेद आफूसँग भएको छ भने छपक्क पारेर चाहिँ लुकाएर राख्ने होइन। कति पनि ठाउँमा चाहिँ गाउँठाउँमा समाजमा मैले देखेको छु यस्तो व्यवहार छ कि सार्वजनिक ठाउँमा पनि विभेद गरिएको छ भने पनि दिवस मनाउँदाखेरि चाहिँ हाम्रो दलित मात्रै होइन क्या, अरू गैर दलितहरू पनि समावेश हुनुपर्छ यो कार्यक्रममा। अब दलित त हामी दलित छुट्यो भन्दा दलितको मात्रै कार्यक्रम होइन कि अरू सबैजना समाजको व्यक्तिहरू सबैजना चाहिँ सबै जात जातिको व्यक्तिहरू चाहिँ जम्मा भएर चाहिँ हामीले यो दलित छुवाछुत मुक्त के अरे दिवस मनाउँदाखेरि चाहिँ अरूको पनि सबै सहभागी हुनु आवश्यकता मलाई लाग्छ। र मेरो 2 शब्दहरू यिनै अन्त्य गर्छु। धन्यवाद। हस् त, धन्यवाद। अब त्यसै गरी आज यस कार्यक्रममा चाहिँ आफ्नो केही भनाइहरू राखिदिनका लागि मुक्ति समाज 2 नम्बर प्रदेशका सहसचिव तथा नेकपा एमालेका नेता समाजसेवी तथा हाम्रा दलितहरूका हकका लागि धन्यवाद। यस आयोजक कमिटी हाम्रो दलित सञ्जालका साथीहरूलाई, यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अधिकारकर्मी, राजनीतिक साथीहरू र सरोकारवालाहरू र हाम्रा सुरक्षा खटिनुभएका हाम्रो सुरक्षा भाइहरू
र हामीले यो धेरै वर्षका बावजुद हाम्रा दलित आन्दोलन छिटल फुटल दलित आन्दोलन धेरैचोटि भयो। त्यस छिटल फुटल दलित आन्दोलनलाई समेटेर 2045 साल पुस 3 गते एउटा दलित चाहिँ गठन भयो। त्यो गोल्चे सार्कीको नेतृत्वमा त्यो गठन भइसके पछाडि त्यसले दलितहरूको हकितको लागि आवाजहरू उठाउँदै आए। गैर सरकारी संस्थामा उठाए, सरकारी संस्थाहरूमा उठाए र धेरै ठाउँमा उसले आवाज उठाउँदै जाँदाखेरि 2047 सालको 46 सालको जनआन्दोलनमा पनि दलितहरूका आन्दोलन उठे र त्यो एउटा बहुदलीय प्रजातन्त्रको आन्दोलन थियो। त्यहाँ दलितहरूलाई त्यति समेट्न सकेन। त्यसैका बावजुद त्यस्तै कमजोरीका कारणले गर्दाखेरि 2062-63 को जनआन्दोलन हुन पुग्यो। त्यो 62-63 को जनआन्दोलनमा चाहिँ लोकतान्त्रिक जनआन्दोलन हुन पुग्यो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ दलितहरूको समावेशीका कुराहरू, समानुपातिका कुराहरू, यावत कुराहरू आन्दोलनमा उठे र त्यसको पहिलो सरकारले 2063 सालमा चाहिँ तपाईको यो नेपाललाई राष्ट्रिय स्तरमा चाहिँ तपाईको छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। 2063 साल आजैको दिन जेठ 21 गते आजैको दिन चाहिँ त्यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो र आज त्यसैको खुसियालीमा यहाँ हामीले आज दीप प्रज्वलन गरेर चाहिँ मनाउन पाएका छौँ। यस आन्दोलनमा हाम्रा दलितहरूले धेरैले आजाद प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ। माओवादी जनयुद्धमा पनि सबभन्दा पहिला तपाईको हाम्रा दलित साथी नै शहीद हुनुभएको छ। विभिन्न पार्टीका चाहिँ आन्दोलनमा दलित साथीहरू शहीद हुनुभएको छ। तर पनि दलितहरूले पाउनुपर्ने, दलितहरूले पाउने हक हित अधिकारको लागि चाहिँ हामी धेरै कुरामा वञ्चित थियौँ। तर अहिले हामीले सबै कुराहरू प्राप्त गर्न नसके पनि संविधान र कानुनमा चाहिँ 63 सालको जुन 62-63 सालको जुन हामीले चाहिँ संविधानमा चाहिँ हाम्रा चाहिँ आफ्ना हक हितका बारेमा चाहिँ जुन एउटा कानुनमा चाहिँ लिपिबद्ध भएर आएको छ, त्यसको लागि चाहिँ के भने हामी सबैजनाले, जस्तै अहिले हाम्रो यहाँ चाहिँ अन्य जाति हाम्रा शङ्कर फुँयल जस्तै समाजसेवी आउनुभएको छ, हाम्रा चाहिँ के अरे हाम्रा वनको अध्यक्ष आउनुभएको छ, ललित बुढाथोकी आउनुभएको छ। त्यस्तै धेरै साथीहरू उपल्ला जातिका साथीहरू हामीलाई सहयोग गर्न आउनुभएको छ। यसरी हाम्रा आन्दोलनलाई चाहिँ सबैका सहयोगले, हाम्रा मात्रै सहयोगले होइन, हाम्रा मात्रै आन्दोलनले होइन, सबैका सहयोगले गर्दाखेरि आज हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा भन्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि आज यो गौरवको कुरा हो, आज यो खुसीको कुरा हो। यो विश्व महामारीको अवस्थामा पनि आज यस खुसियालीलाई मनाउनका लागि सबैतिरबाट साथीहरूले आफ्ना ज्यानलाई प्रवाह नगरिकन यस दीप प्रज्वलनमा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय कमिटीको तर्फबाट र प्रदेश नम्बर 2 को सचिवको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले आफ्नो आन्दोलनलाई यसरी जोरदारका साथ एकैबद्धता भएर हामीले फुटेर होइन, हामीले जुटेर हामीले चाहिँ एकता भएर हाम्रो आन्दोलनलाई चाहिँ अगाडि बढ्न सक्यौँ भने हामीले ठुला पहाड पनि फोड्न सक्छौँ। हामीले ठुला हिजोका राणा शासन पनि तोडेका छौँ, हिजोको पञ्चायत पनि तोडेका छौँ र राजाका विभिन्न गतिविधिलाई पनि हामीले अन्त्य गरेर हामीले लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपालमा स्थापना गरेका छौँ। नेपालमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नलाई दलितहरूको अग्रिम भूमिका छ। त्यस अग्रिम भूमिकालाई चाहिँ हाम्रा नेताहरूले, सम्पूर्ण सबै पार्टीका नेताहरूले चाहिँ त्यसलाई चाहिँ ख्याल गरेर त्यसलाई महसुस गरेर आज यस नेपालमा चाहिँ जातीय भेदभाव अन्त अथवा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामीहरू यस्तै आन्दोलन गरेर यस्तै सहभागी भएर हाम्रो आन्दोलनलाई अझै तीव्र रूपले अझै अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। र हामी सबैले आन्दोलन अगाडि बढाउनलाई यस्तै कार्यक्रम गर्दै दिवसलाई कार्यक्रम गर्नुपर्ने हुन्छ। हाम्रा कुन पार्टीहरूले हामीलाई के अरे राजनीतिक पार्टीहरूले हामीलाई चाहिँ कस्तो सहयोग गरे उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। सबै ठाउँमा हामीले विरोध गर्न हुँदैन, विरोध गर्ने ठाउँमा विरोध गर्ने, धन्यवाद दिने ठाउँमा धन्यवाद दिने, यावत यसो गरेर हामीले चाहिँ एउटा हातेमालो अङ्कमाल गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि पक्कै यो राष्ट्र छुवाछुत मुक्त होइन, अब हामीले वार्ड छुवाछुत मुक्त, गाविस नगरपालिका छुवाछुत मुक्त पनि घोषणा गर्नुपर्ने हाम्रा धेरै काम बाँकी छन्। त्यस कारणले गर्दाखेरि हामी जुटेर यो आन्दोलनलाई
अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट सह बिदा लिन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्कार। हस् त, धेरै धेरै धन्यवाद। त्यसै गरी अब आफ्ना यस कार्यक्रममा चाहिँ केही आफ्ना भनाइहरू राखिदिने हुनको लागि म यस संयुक्त दलित सञ्जाल बर्दिवास नगर कमिटीका सचिव श्री रमेश विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै उपस्थित साथीभाइहरूमा नमस्कार। र यस जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसमा आज हामी मनाइरहेका छौँ। र यस 10 वर्ष जनयुद्धको लामो समयपछि चाहिँ हामीले चाहिँ 2063देखिको दलितलाई चाहिँ एउटा चाहिँ मुक्त घोषणा गरिएको चाहिँ विधानले आजको दिनमा यस राष्ट्रिय स्तरमा हेर्ने हो भने हाम्रो दलितहरूले कति मुक्ति पाए त अहिलेसम्म। र राष्ट्रिय स्तरको चाहिँ जति पनि हाम्रो दलितहरूमाथि अमानवीय घटनाहरू घटिरहेका छन् यसमा सरकारको ध्यान आकर्षित होस् भन्ने चाहन्छु। र यो ठाउँबाट हामी त्यो दीप प्रज्वलन कार्यक्रमबाट सरकारलाई प्रत्येक वर्ष हामीले बाल्नु नपरोस् यो दीप प्रज्वलन कार्यक्रम। र यसको चाहिँ पूर्ण रूपमा सरकारले चाहिँ ध्यान आकर्षित गरेर दलितमाथि घटेको चाहिँ देशव्यापी रूपको घटनाहरूलाई आजसम्मको दलितहरूमाथिको चाहिँ जातीय विभेदको कुराहरू हर क्षेत्रमा चाहिँ अगाडि अग्रस बढाउनु पर्ने कुराहरू र आजसम्म यस नगरमा यस बर्दिवास नगरको पनि म केही कुराहरू राख्न चाहन्छु। यस बर्दिवास नगरमा आजसम्म यत्रो दलितको जनसङ्ख्या हुँदाहुँदै पनि एउटा वार्ड सदस्यदेखि र हामीले अन्य कुनै पनि कार्यहरूमा चाहिँ भाग लिनु नपाएको हिसाबले जनप्रतिनिधित्व गर्नु नपाएको हिसाबले मात्रै हामीलाई के दियो त भन्दाखेरि चाहिँ एउटा वार्ड सदस्य त्यो पनि राष्ट्रिय लेभलबाट चाहिँ दलित नभइकन चाहिँ यो कार्य यो चुनावी माहौलको जसको म्यान्डेट पास नहुनुको कारणले गर्दाखेरि बाध्यताको कारणले गर्दाखेरि एउटा दलितलाई चाहिँ एउटा चाहिँ सदस्यता पदमा मात्रै चाहिँ हासिल गराएर चाहिँ आज राष्ट्रले जुन यो दलितहरूमाथिको भेदभावलाई पनि चाहिँ अहिलेसम्म चाहिँ उन्मूलन मुक्ति भनेर दलित मुक्ति भनेर भनिदिएको छ। तर वास्तवमा फिल्ड ग्राउन्डमा गएर हेर्ने हो भने दलित मुक्त होइन, दलित धेरै पीडा र शोषितमा परिएको छ। र यही कुराहरूलाई राष्ट्रले राम्रोसँग ध्यान आकर्षित होस् र दलितमाथि भएको जति पनि भेदभाव तथा जातीय उन्मूलन अमानवीय घटनाहरूलाई ध्यान आकर्षित गरोस् भन्ने कुरालाई चाहन्छु। यदि भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, नमस्कार। हस् त, धन्यवाद। त्यसै गरी अब यसै क्रममा बर्दिवास नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य तथा न्यायिक समितिका सदस्य श्री चन्द्रबहादुर विश्वकर्माज्यूलाई चाहिँ आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषक भाइलाई। यो आजको जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा उपस्थित सञ्जालका अध्यक्ष, सञ्जालका सम्पूर्ण पदाधिकारी साथीहरू, मुक्ति समाजका केन्द्रीय सदस्य, जनप्रतिनिधि साथीहरू, युवा साथीहरू, पत्रकार भाइहरू, सुरक्षाकर्मी एवं सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो आज हामी 1.5 दशक बिताएको अवसरमा आज दीप प्रज्वलन गरेर यो उन्मूलन दिवसलाई दिवसको रूपमा मनाउन उपस्थित भएका छौँ। र यसरी हामीले यो उन्मूलन दिवस चाहिँ 15 वर्ष पार गरिसक्दाखेरिका यो राज्यमा यो उन्मूलन दिवस घोषणा गरेर राज्यले कानुन लिए पछाडि राज्यमा ती राज्यले कानुन दिइसके पछाडि के परिवर्तनहरू भए भनेर लेखाजोखा गर्ने, वार्षिक अवस्थामा यसको समीक्षा गर्ने, राज्यले कुन गतिविधिहरूको व्यवस्थापन गर्यो, नियम कानुन अनुसार कुन गतिविधिहरूलाई अगाडि बढायो भन्ने विषयमा समीक्षा गर्ने दिन। अनि यो समुदाय जसलाई चाहिँ यो जातीय रूपमा जातीयको कलङ्कका रूपमा विभेद गर्नु हुँदैन। हामी मानव जात एउटै जात हो, मानव जात हो, यसमा कुनै किसिमका विभेद हुनु हुँदैन। र यो विभेदलाई चाहिँ यो राष्ट्रले नै मुक्तिको घोषणा गरिसकेको पनि आज 15 वर्ष बित्दाखेरि हामीले आज भर्खरै आजको न्युजमा हामीले हेरिरहेका छौँ। हिजो मात्रै भर्खरै रौतहटमा एउटा घटना घटेको छ। रौतहटमा एउटा पासवान भाइलाई त्यो मन्दिरको आसपासमा रहेर टेलिफोन संवाद गरेका कारणले गर्दा मन्दिरमा दाम्लोले बाँधेर कुटिएको छ।
यो अवस्थामा हामीले यसरी 21औं के अरे यो जेठ 21लाई उन्मूलनको दिवसको रूपमा मनाइरहँदाखेरि कुनै यो देशको एउटा भूगोलमा त्यसरी जातको कारणले विभेदकारी ढङ्गले चाहिँ कुटाइ खानु परिरहेको छ। यो अवस्थामा सम्पूर्ण सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यो अवस्थामा यो ढङ्गले अमानवीय व्यवहारहरूको अन्त्य हुँदैन। कानुन छ, तर कानुनी ढोकामा कार्यान्वयन गर्नका लागि पनि यो चाहिँ समाजमा उदण्ड फैलिन्छ, समाजमा अपवाद फैलिन्छ, समाजमा सद्भाव खलबलिन्छ भन्ने कोणले कानुनको रूपमा चाहिँ कानुनी कारबाही नगरेर त्यस्ता अभद्र व्यवहार गर्ने पात्रहरूलाई, अमानवीय व्यवहार गर्ने पात्रहरूलाई कानुनी दण्ड सजायको व्यवस्था हुँदाहुँदै पनि त्यो ठाउँमा पुर्याएर उनीहरूलाई दण्ड नदिएकै कारणले गर्दा आज जे गरे पनि हुन्छ भन्ने मनोपली बढेर जे गरे पनि अन्तिममा त समाजकै मान्छे हौँ, समाजमै मिलिहाल्छौँ, समाजमै मिलाइन्छ र समाजले आम माफी दिइहाल्छ भन्ने ढङ्गको बुझाइले गर्दाखेरि यो मुक्ति हुन सकेको अवस्था छैन। यो राष्ट्रमा यो विभेदका घटनाहरूलाई हेर्दाखेरि कहाली लाग्दो सती प्रथासम्म अन्त्य हुन सक्यो, तर जातको विभेद अन्त्य हुन सकेन। अहिले यो कोरोनाको प्रभावले गर्दाखेरि एक मानवले अर्को मानवलाई छुन नहुने, नजिक बसेर बोल्न नहुने, बोल्दाखेरि सङ्क्रमण हुने डरले जुन त्रासले गर्दा अहिले मान्छेसँग जुन ढङ्गले भयभीत भएर बस्नुपर्ने अवस्था छ, अहिले क्षणिक समयको लकडाउनमा यसरी भयभीत भएर बस्नुपर्ने अवस्थालाई महसुस गर्दाखेरि र यो सिङ्गो यो उत्पीडित समुदायहरूले यतिकौँ वर्षसम्म जीवनले यो अवस्थासम्म विभेदकारी ढङ्गले चाहिँ स्वीकार गरिरहनु पर्दा, पचाइरहनु पर्दा कति विभेद भएको होला, कति अपमान सहनु परेको होला। सायद त्यो अपमान जसले बेहोरेको छ, जसले सहेको छ, उसलाई मात्रै त्यो अपमानको व्यथा थाहा हुन्छ। त्यसर्थ देशमा कानुन छ, देशमा नीति छ, विधान छ, तर त्यो विधान र नीतिले मात्रै यो मुक्ति हुनेवाला छैन। यो एउटा दलितको मात्रै समस्या होइन, यो सिङ्गो समाजको समस्या हो। यो सिङ्गो समाजमा यो ढङ्गको विभेदको जबसम्म अफवाह फैलिरहन्छ, समाज सुदृढीकरणमा लाग्दैन, समाजले रूपान्तरण गर्न प्रयत्न गर्दैन र सधैँ यो विभेदको चाहिँ विषयमा हरेक नारा, जुलुस र धरना अनि यस्तै गरी हरेक ठाउँमा खबरदारी गर्ने जुन ढङ्गको यो समाजको एउटा पक्षले यो आवाजलाई उठाइरहनु पर्ने अवस्था, बाध्यकारी अवस्थाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो समुदायले मुक्ति भएको महसुस गर्न सक्दैन। त्यसर्थ यो संविधान, नेपालमा संविधान आयो, संविधानले मौलिक हक दियो, त्यो मौलिक हक अन्तर्गत रहेर हामीले अधिकारहरूलाई सुनिश्चित गऱ्यौँ। संविधानको मौलिक हक अन्तर्गतको धारा 24 र 40ले स्पष्ट रूपमा अधिकार दियो। त्यही संविधानको आडमा टेकेर यी जातीय विभेद उन्मूलनका जातीय छुवाछुत कसुर सजाय ऐन 2068 आयो। यो 68 आएर पनि कार्यान्वयनको पक्षमा फितलो देखिएको छ। त्यसर्थ जहाँसम्म यो ऐन कानुन ल्याएर यसका मुद्दा मामला चलाइरहनु नपरोस्, सम्बन्धित ठाउँको अदालतमा गएर ढोका ढकढकाइरहनु नपरोस्, सचेत यो समाजले यो जानोस्, यो बुझोस् कि त्यस्ता खालका समस्याहरू यो समाजमा घटनाहरू नघटुन् र भाइचाराको सम्बन्ध कायम रहोस्। यो बत्तीले सबैलाई त्यो सचेतनाको अभिवृद्धि जागोस्, त्यो ढङ्गको चेतनामा वृद्धि गरोस् भन्ने शुभकामना, शुभेच्छा प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हाम्रा अग्रजहरू र पत्रकार महोदयज्यू, साथै हाम्रा वडाका वडाध्यक्षज्यू र देश बर्दिवास नगरपालिकाका मेयर विद्युत कार्कीज्यूबाट पनि अनुमति हुन सक्यो र हाम्रा प्रशासनबाट पनि अनुमति हुन सक्यो। उहाँलाई म हार्दिक धन्यवाद दिँदछु। साथै उपस्थित सम्पूर्ण हाम्रा अग्रजज्यूहरूलाई पनि म धन्यवाद दिन्छु र साथै त्यहाँ जुन यो आकारहरू जुन बनाउनु भयो, हाम्रो देश नेपालको आकार, नेपालको झन्डा बनाउनु भयो, उहाँहरू हाम्रो भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने आज 15औं वर्षदेखिको जुन दलितको सम्बन्धमा यो राष्ट्रले जुन अघि नै भाइले भन्नुभयो, सचिवले
कालो सेतो कागजमा कालो मसीले कोरेको औचित्य के हो त भनेर जुन भन्नुभएको छ, त्यसले गर्दाखेरि आजसम्म जुन यो हाम्रो नेपालमा चाहिँ समावेशी समानुपाती भेदभाव रहितको चाहिँ मतलब जुन एउटा घोषणापत्रमा हाम्रा पार्टीले चाहिँ अहिले राष्ट्रले लेखिएको छ त्यो अहिलेसम्म हाम्रो उपलब्ध हुन सकेको छैन। मलाई लाग्छ तलबाट उठाउने र माथिबाट तान्ने नभएसम्म हाम्रो यो जातीय भेदभाव हराउला जस्तो लाग्दैन। त आज 21 शताब्दीमा पनि हाम्रा चाहिँ मतलब नेपालका जुन अग्रजीवहरूले, नेपालका जुन संविधान कोर्ने जीवहरूले, नेपालका बुद्धिजीवी जीवहरूले र हाम्रा समाजका साथीहरूले पनि यी मानिस नै हुन्, मानिस प्राणी हुन्, हाम्रै जस्ता व्यक्तिहरू हुन् भनेर चाहिँ अहिलेसम्म बुझ्नु भएको छैन र कतिले बुझ्दै हुनुहुन्छ, अवश्य बुझिदिनुहुन्छ भन्ने म अपेक्षा राख्छु। र आउने दिनहरूमा पनि आगामी सालसम्म परिवर्तन भएर जान सकोस् हाम्रो समाजमा, हाम्रो नगरपालिकामा, हाम्रो देशमै आमूल परिवर्तन हुन सकोस् भन्ने म अपेक्षा राख्दछु। र मेरो यही नै अनुरोध छ सम्पूर्ण देशवासीहरूलाई, हामी पनि एउटा मानव हौँ, दलित जातिको मानव हौँ भनेर चाहिँ यहाँहरूले अवश्य नै बुझिदिनु हो भने हामी अवश्य चाहिँ मतलब यो छुवाछुतबाट मुक्त हुने हामीले आशा राखेको छौँ। किनभने 21 शताब्दीमा हामी आज अन्तर्राष्ट्रबाट पनि हेरिराखेका छन्, सारै देशबाट हेरिराखेका छन् कि नेपालमा के भइराखेको छ। यो शरम पनि लाग्नुपर्ने, यिनै चाहिँ मतलब जनचेतना पनि हुनुपर्ने। आजसम्म त्यो भएको महसुस छैन। र हाम्रो वडामा जुन मतलब एउटा समावेशी कार्यक्रम हुन्छ, समावेशीमा चाहिँ मतलब अब जुन दलितलाई, जुन पावरफुल दलितलाई अनि चाहिँ मतलब बुद्धिजीवी क्षेत्रलाई पनि छनौट गरिएको छैन। त्यसले गर्दाखेरि जुन पाउने सुविधा पनि पाइराखेको छैन। त्यसले गर्दाखेरि प्रशासन खातमा यो सरकारलाई पनि मेरो सल्लाह सुझाव छ। त्यसले गर्दाखेरि हाम्रा दलित साथीहरूमा कति कुरा अब भेदभाव हुन्छ, मिठो हुन्छ, त्यसलाई हाम्रो बुद्धिजीवी क्षेत्रले ध्यान आकर्षित गर्नुहुन्छ भन्ने म अपेक्षा राख्दै आजको यो जुन कार्यक्रम म यही समाप्त गर्न चाहन्छु। हवस्, ल हुन्छ, नमस्कार।